So आजको क्लासमा हामी probably this is going to be last or second last question that we are going to do from taxation lesson. So welcome to part 7 of taxation. Okay. So आजको क्वेशन हाम्रो taxation मा अलिकति डिफिकल्ट क्वेशन रहेको छ। यसमा चाहिँ प्रोभिडेन्ट फन्ड को कन्सेप्ट, लाइफ इन्स्योरेन्स को कन्सेप्टहरु छ। जुन कुरा हाम्रो लागि लाइफ इन्स्योरेन्स को क्वेशनहरु त अलरेडी हामीले गरेको पनि छौं। ओके, अब हामी यो 7A को क्वेशन तर्फ लागौं। सो अकॉर्डिंग टू द क्वेशन के दिएको छ त हामीलाई? सो फर्स्ट अफ अल मन्थली स्यालेरी कति दिएको छ जेनरल को? 79200। अब क्वेशन नम्बर 1 मा हामीले के निकाल्नु भनेको छ? बेसिक स्यालेरी निकाल्नु भनेको छ। तो 79200 भनेको चाहिँ विथ डियरनेस अलाउन्स दिएको छ क्या क्वेशनमा। के दिएको छ अरे? विथ डियरनेस अलाउन्स है। मन्थली स्यालेरी विथ डियरनेस अलाउन्स कति रहेछ त? यस 79200। यो चाहिँ हामीलाई गिवन रहेछ के रहेछ त? अब हामीले के निकाल्नु पर्ने छ? बेसिक स्यालेरी। के निकाल्नु पर्ने छ अरे? बेसिक स्यालेरी भनेको 79200 माइनस डियरनेस अलाउन्स गर्नुपर्छ। डियरनेस अलाउन्स भनेको कति छ त? कति भयो त? 77200 चाहिँ उसको के भयो त? बेसिक स्यालेरी भयो। अब बेसिक स्यालेरी हामीले क्वेशन नम्बर 1 को आन्सर निकाल्यौं हो। क्वेशन नम्बर 2 मा हामीले के सोधेको छ? ट्याक्सेबल। अब ट्याक्सेबल इन्कम भनेको यहाँ फोर्थ नम्बर को हैन। त्यो भन्दा अगाडि हामीले के निकाल्नु पर्यो? एनुअल स्यालेरी निकाल्नु पर्यो। त्यसमा फेस्टिभल अलाउन्स जोड्नु पर्यो, त्यसमा डियरनेस अलाउन्स जोड्नु पर्यो। अनि के आउँछ हाम्रो? अब एनुअल इन्कममा ट्याक्स रिबेट घटाउनु पर्छ कि पर्दैन? प्रोभिडेन्ट फन्ड दिएको रहेछ भनेको सञ्चय कोष दिएको रहेछ हामीलाई। त्यो सञ्चय कोषमा गएको पैसामा ट्याक्स लाग्छ? लाग्दैन। त्यो 10% रहेछ। इन्स्योरेन्स रहेछ। इन्स्योरेन्सको कतिसम्म पैसा लाग्दैन? 40000 सम्म चाहिँ रिबेट हुन्छ। त्यो भन्दा धेरै छ भने त्यो चाहिँ लाग्छ है फेरि त्यसको चाहिँ। त्यसपछि हामीले ट्याक्सेबल इन्कम निकाल्न सक्छौं यो माइनस गरेपछि। त्यसपछि अनि त्यसपछि ट्याक्स लायबिलिटी पाउन पनि सक्छौं त्यसपछि हामी। सो लेट अस डू फर्स्ट एनुअल स्यालेरी। अब हामीले के निकाल्न सक्छौं? एनुअल स्यालेरी। एनुअल स्यालेरी कसरी निकाल्ने नानी हो? 77200 इन्टु 12 गरे त कति आउँछ क्याल्कुलेटरमा? 9,26,400। मैले पनि क्रस चेक गर्ने ल। एनुअल स्यालेरी यति आयो कि आएन? अब डियरनेस अलाउन्स। अब एनुअल डियरनेस अलाउन्स निकालौं है त हामी। एनुअल डियरनेस अलाउन्स। डियरनेस अलाउन्स भनेको चाहिँ कति छ त हाम्रो? 2000 छ। सो 2000 इन्टु 12 गरे भने कति हुन्छ टोटल? रुपीस 24000। यो चाहिँ के रहेछ त? एनुअल डियरनेस अलाउन्स रहेछ। अब फेस्टिभल एक्सपेन्स, फेस्टिभल अलाउन्स पनि दिएको छ हामीलाई। कति दिएको छ फेस्टिभल अलाउन्स? यस 1 मन्थ बेसिक स्यालेरी। 1 मन्थ बेसिक स्यालेरी भनेको फेरि यो है रुपीस झुकेर 79200 नलेख्ने। 79200 भनेको चाहिँ डियरनेस अलाउन्स भनेको महँगी भत्ता सहितको हो त्यो पैसा। अब हामीले चाहिँ बेसिक स्यालेरी हो नि त फेस्टिभल अलाउन्स भनेको त। सो बेसिक स्यालेरी बराबर कति हो त? 77200 आयो। त्योदेखि बाहेक अरु कुराहरु केही छ त्यसमा? अब हामीले एनुअल इन्कम निकाल्न सक्छौं त्यसो भए। अब यी कुराहरु हामीले के गर्नु पर्छ? जोड्नु पर्यो एनुअल इन्कम निकाल्नको लागि। एनुअल इन्कम भनेको के भयो त? हाम्रो कति स्यालेरी? रुपीस 9,26,400 प्लस कति स्यालेरी? रुपीस 24,000 प्लस रुपीस कति जोड्नु पर्यो त? अब यो 77200 जोड्नु पर्यो कि परेन? सो हामीले कुन कुन जोड्यौं? यो जोड्यौं, यो जोड्यौं, यो हैन यो जोडिनौं हामीले, यो जोड्यौं, यो जोड्यौं र यो जोड्यौं। हो के त? सो तीनटा जोडेपछि टोटल कति आयो? रुपीस 27,600 आयो। यो भनेको एनुअल इन्कम भयो। अब एनुअल इन्कम निकालिसकेपछि के गर्नु पर्यो नानी हो? ट्याक्स रिबेट। अब ट्याक्स रिबेट टोटल कति रहेछ हेरौँ है त। ट्याक्स रिबेट। ट्याक्स रिबेट भनेको के हो त? यस्तो खालको एमाउन्टहरु जसमा चाहिँ ट्याक्स लाग्दैन। सो के हो त त्यो भनेको? 10% अफ के भनेको छ? 10% चाहिँ केमा डिपोजिट हुन्छ भनेको छ? प्रोभिडेन्ट फन्डमा।
10% अफ बेसिक स्यालेरी ओके त बेसिक स्यालेरी भनेको कति हो त हाम्रो 77,200 तर वर्षको त बेसिक स्यालेरी कति हो त 9,26,400 त्यसको 10% गर्नु पर्यो 10% अफ एनुअल स्यालेरी गर्नु पर्यो कि त बेसिक स्यालेरीको 10% निकालेर 12 ले मल्टिप्लाई गर्दा पनि हुन्छ किन 12 ले मल्टिप्लाई गर्ने झन्झट गर्ने त अलरेडी हामीसँग एनुअल स्यालेरी छ कि छैन त त्यसकै 10% निकाल्दिने प्लस के हुन्छ त लाइफ इन्स्योरेन्स छ सो लाइफ इन्स्योरेन्स चाहिँ हाम्रो क्वेशनमा कति दिएको छ 50,000 दिएको छ तर 50,000 पाउँछ त पाउँदैन कति पाउँछ त 40,000 मात्रै सो 10% अफ एनुअल स्यालेरी भनेको 10 डिवाइडेड बाइ 100 इन्टु 9,26,400 प्लस लाइफ इन्स्योरेन्सको कति हो त 40,000 क्वेशनमा चाहिँ 50,000 दिएको छ तर मैले कति हालेको छु 40,000 किनभने लिमिटेसन छ लाइफ इन्स्योरेन्सको 40,000 भन्दा बढी चाहिँ डिस्काउन्ट हुँदैन भनेपछि यो जोड्दा कति आउँछ त अब 92640 प्लस 40,000 गर्दा 1,36,000 कति हो 1,32,640 यति चाहिँ के भयो त ट्याक्स रिबेट भयो अब हामीले के निकाल्न सक्छौं ट्याक्सेबल इन्कम भनेको के हो फर्मुला एनुअल इन्कम यस भेरी गुड एनुअल इन्कम माइनस ट्याक्स रिबेट सो एनुअल इन्कम कति छ हाम्रो 1,027,600 हो एनुअल इन्कम यति माइनस ट्याक्स रिबेट कति आएको छ हाम्रो 1,32,640 गर्दाखेरि टोटल रुपीस कति आयो त 8,94,960 ठीक छ ट्याक्सेबल इन्कम मिल्यो हाम्रो एन्सर चेक गरेर एकचोटी देयरफोर ट्याक्सेबल इन्कम इज 8,94,960 मिल्यो बुझ्यौ नि ट्याक्सेबल इन्कम मिल्यो अब के गर्नु पर्यो हामीले ट्याक्स स्ल्याब बनाउनु पर्यो splitting into tax slabs अब ट्याक्स स्ल्याबमा स्प्लिट गर्नु भन्दा अगाडि हामीलाई 1% सोशल सेक्युरिटी ट्याक्स कति अमाउन्ट सम्म तिर्नु पर्ने भनेको छ क्वेशनमा भन त ल 6 लाख सम्म तिर्नु पर्ने भनेको छ भने फर्स्ट ट्याक्स स्ल्याबमा हामीले कति लेख्नु पर्यो त यस 6 लाख लेख्नु पर्यो हैन त्यसपछि नेक्स्ट 2 लाख भनेको छ 6 + 2 गर्दा 8 लाख भइहाल्छ नि 2 लाख लेख्न पनि पाइयो 6 + 2 कति भयो त 8 भयो अब 8 लाखमा कति बाँकी रह्यो त अब यस प्लस 94,960 बुझिरहेछौ त्यसपछि अब यो ट्याक्स स्ल्याबमा हामीलाई के थाहा छ यो 6 लाख सम्मको 1% यसको 10% यसको कति पर्सेन्ट 13 छ कि 20 छ 20% ओके अब हामीले के निकाल्न सक्छौं त इन्कम ट्याक्स निकाल्नको लागि 1% अफ 6 लाख प्लस 10% अफ 2 लाख प्लस 20% अफ 94,960 ओके अब 1 divided by 100 into 6 lakh plus 10 divided by 100 into 2 lakh plus 20 divided by 100 into 94,960 गर्दाखेरि 1% भनेको कति आउँछ यसको 6,000 प्लस 10% भनेको कति आउँछ यसको 20,000 आउँछ प्लस कति आउँछ 9496 को डबल कति हुन्छ 18,992 अब यो तीनले जोड्दा कति आउँछ 44,992 चेक गरेर हाम्रो आन्सर मिल्यो कि मिलेन मिल्यो सो यसरी चाहिँ हामीले इन्कम ट्याक्स देयरफोर द इन्कम ट्याक्स पेड बाइ जेनरल इज यति भनेर निकाल्न सक्छौं नि हामी लेख्न सक्छौं नि हामीले त्यो कुरा बुझ्यो कि बुझेन यो क्वेशन कसैलाई के डाउट छ यसमा डाउट्स भयो भने स्टेप्सहरु हेर्ने सुरुमा
स्टेप्सहरु बुझिसकेपछि यो स्टेप्सहरु गर्न सजिलो हुन्छ। तिमीहरुको बुकमा चाहिँ बक्स बनाएर दिएको छ, त्यो बक्सबाट पनि कन्फ्युज नहुने है त। अन्डरस्टुड? एउटा कुरा के भन्न चाहे भने यो जुन 10% अफ एनुअल स्यालेरी छ नि, यो चाहिँ केमा गएको हो त? पीएफ मा गएको। पीएफ भनेको के हो त? प्रोभिडेन्ट फन्ड। यसलाई के भनिन्छ? सञ्चय कोष। सञ्चय कोषको पनि लिमिटेसन छ है, हामीले बुझ्नुपर्छ। त्यो प्रोभिडेन्ट फन्डको लिमिटेसन के हुन्छ भने अप टु 3 लाख। जस्तै हामीले 10% अफ एनुअल स्यालेरी निकाल्दाखेरि यहाँ चाहिँ 92,000 को साट हो, 3 लाख भन्दा एक्सेस आयो भने 3 लाख सम्मको मात्र के हुन्छ त? डिस्काउन्ट हुन्छ। ओके, 3 लाख भन्दा एक्सेसको चाहिँ फेरि त्यो प्रोभिडेन्ट फन्डमा पनि डिस्काउन्ट हुँदैन, जस्ट लाइक लाइफ इन्स्योरेन्स क्या। 40,000 भन्दा एक्सेसको डिस्काउन्ट हुँदैन नि, हो त्यो गरिन्छ। कि त 1/3 अफ एसेसिबल इन्कम निकालिन्छ। टोटल एसेसिबल इन्कमको 1/3 र 3 लाखमा जुन कम्ती हुन्छ त्यसैलाई के गरिन्छ त? घटाइन्छ। ओके, understood? So this is the end of question number 7A.